चौचो पकाउने मेरो खानेहरू छ अमलेट एकैछिनमा खाएको छैन है खलास खलास वेलकम ब्याक टु अनदर डे गाइज आज हामी हेरिरहेको छौँ घरमा चौचौ कसरी पकाउने किनकि मलाई चौचौ पकाउन आउँदैन सबभन्दा पहिला म चाहिँ एसपी सरलाई बोलाउँछु एसपी सर हजुर एसपी सर हेर्नुहोस् बिजोको कुरा मलाई खाना पकाउन आउँदैन त्यही भएर एसपी सरले लाउँछ एसपी सर आज के हो प्लानिङ के छ एसपी सर चौचो पकाउने अमलेट पहिला सुरु चाहिँ हाम्रो अमलेट पाक्छ एसपी सरले आज अमलेट पकाउने प्लान गर्दै हुनुहुन्छ मलाई राम्रोसँग पकाउन आउँदैन त्यही भएर आज म एसपी सरको हातबाट सिक्न गइरहेको छु पहिला कराईमा तेल हाल्ने सबभन्दा पहिला कराईमा तेल हाल्नु यसपछि अन्डा भेजको लागि नथवा नि अरूको लागि अन्डा हाल्ने त्यसपछि हाम्रो भेराइटीमा हेर्नुहुन्छ भने यहाँनिर छ गोलभेडा प्याज बन्दा खोर्सानी अदुवा र लसुन साग अन्डा चना केराउ धनिया र दुईटा चौचौ यति भएपछि आज मेरो खाजा तयार हुँदैछ ल सधैँ अल्छी भनेर मलाई साह्रै कराएको छ आज देखाउँछु यसरी पकाउने सिक आज म सिक्न गइरहेको छु एसपी सरको हातबाट तेल उम्लिसकेपछि तातो भएपछि त्यहाँ अन्डा अमलेट बनाउनु तेललाई खराउनु पर्यो ओके म एसपी सरको हातबाट दमदार पारेर पकाउन सिकिरहेको छु सबभन्दा पहिला तेल खराउन लागेको छ तेल खरेकै छैन हामी वेट गरिरहेका छौँ सबभन्दा पहिला अन्डा हातबाट अन्डाको चलाइ हालेको अन्डा निकाल्ने यसरी हो ठिक छ यस्तो राम्रै सेप छ है ल यता राख्नु सेकेन्ड प्लट सुरु भएको छ हाम्रो फेरि यहाँपट्टि छ हाम्रो यो अदुवा लसुन खोर्सानी र साग चौचौको लागि पहिलोचोटि चाहिँ तेल खरिसकेपछि फर्स्ट स्टेपमा चाहिँ अदुवा र लसुन हाल्नु त्यसलाई एकछिन हल्का भुट्नुपर्छ हल्का भुटिसकेपछि अब हामी हाल्दैछौँ प्याज त्यसपछि म हाल्दैछु बन्दा अब सबैलाई बन्दा मन नपर्न सक्छ तर मलाई चाहिँ एकदम धेरै मनपर्छ चौचौसँग सबैभन्दा मेरो फेभरेट सागलाई पनि म यहाँ हाल्दै भुट्न चाहन्छु साग पनि मजाले भुटेपछि अब यसलाई एकछिन भुट्नुपर्छ अब मेरो खोर्सानी हाल्ने तरिका चाहिँ लास्टमा हुन्छ खोर्सानी हाल्दैछु गोलभेडा जति हाल्न सक्यो त्यति राम्रो हुन्छ सँगले हाम्रो खाजा पाक्दैछ हामी दाजु मिलेर पकाइरहेका छौँ म चाहिँ भिडियो सेसन गरिरहेको छु हेरौँ के हुन्छ अलिकति बेसार हालेर अलि मजाले हल्का नुन हालेर नुन हाल्न यसलाई म छोप्नु चलाउनु पानी एकदम दमदारसँगले हामीले चौचो पकाउन सिकिरहेका छौँ त दुःख 1 2 3 एक्सन ओके फाइनल दमदारसँगले चौचो बनाउन सिकिसकेको छु त दुःख कुरा यो म चौचो खाँदिनँ है अन्डा पनि खाँदिनँ म दुःख कुरा यो छ है तर सिक्यो दमदारसँगले हामी पकाएर खाने दिनेछौँ एसपी सरलाई है भन्दै एसपी सर त्यो म बिरयानी हुँदा नमिठो पकाएर चाहिँ म आफै पकाउन सिकाउँदैछु यसलाई दुःखको कुरा यही छ अब हामी हाल्दैछौँ चौचो स्ट्रिट फरवर्ड गर्नु हजुर रक्षा पनि आउनु भएको छ हाम्रो भिडियोमा पस्किनलाई
त्यसलाई चाहिँ क्रप गर्नु दमदार सरले हामीले कसरी पकाएका छौँ भन्ने कुराको हामी इन्टरभ्यू लिनेछौँ एसपी सरसँगै है। हामीलाई लाग्छ एसपी सर तम त प्रिप्लान हुनुहुन्छ होला यो विषयमा के कस्तो एसपी सर? ठिक छ अब दिनै पर्छ भने दिउँला न। ओके हामी दमदारसँग इन्टरभ्यू दिन आइरहेका छौँ। ओके वाच इट। भाइ त खाने होइन एसपी सर दुईटा आयो त एसपी सर। सुसरबाट दमदारसँग एकदम सिलमा अनि प्रस्थान म पनि मस्त चुपचाप क्यामेरा म्यान त्यसपछि इन्ट्री हुन्छ नयाँ मान्छेको एसपी मस्त व्यस्त खानामै आउनु यहाँ मान्छे पाउनलाई स्वागत गर्दै ओ लो मिठो छ एकदम दामी पकाएको छ मैले मिठै छ सरसी ओके दमदार सर भने हाम्रो एसपी सर र चाहिँ दमदार सरले खाँदै हुनुहुन्छ है मजाले खाँदै हुनुहुन्छ एक्लै छु म खाएको छैन है। आजको भिडियो यतिकै नै सकिन्छ। लाइक शेयर सब्सक्राइब हानिराख सो कमेन्ट पनि गरिदिइराख एसपी सरको लागि। ओके अनि सो नेक्स्ट डे टट्टा बाई सी यू। सो